नमस्कार, हाम्रो अघिल्लो एपिसोडलाई कन्टिन्यू गर्दै फेरि नयाँ कोर्स लिएर म उपस्थित भइसकेको छु। हामी अघिल्लो भिडियोलाई फेरि निरन्तरता दिनेछौँ। लेट्स बिगिन। सुरु गर्नुभन्दा पहिले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट पनि गर्दै गर्नु होला र कहाँ के कस्तो कमी कमजोरी छन् कृपया त्यसलाई पनि औँलाइदिनु होला भन्दै अब हाम्रो अघिल्लो जहाँ रोकिएको थियो त्यहीँबाट सुरु गर्न गइरहेको छौँ। स्क्रिनमा हेरौँ है। ओके, तपाईको स्क्रिनमा देख्दै हुनुहुन्छ अहिले इजुङ मौम भनेर, जसलाई संयुक्त स्वरवर्णहरू भनेर भनिन्छ। यो हामीले पहिला पढिसकेको कुराहरू। इजुङ मौम भनेको संयुक्त स्वरवर्णहरू। यहाँनिर लेखेको छ थाउमुल इल्गो सुसिप्सियो भनेको छ है। आज मैले कर्सर एड गरेको छु तपाईहरुलाई सजिलो होस् भनेर है। म कहाँ पुग्दैछु भनेर मेरो कर्सरले पनि देखाउँछ। यहाँनिर थाउमुल इल्गो सुसिप्सियो भनेको छ। तलको कुराहरू पढ्दै लेख्नुहोस्। यहाँ केही छैन, हामीले लेखिसकेको पढिसकेको कुराहरू हो। तपाईहरुले यो लेख्ने तरिका भनेको संयुक्त स्वरवर्णहरू, डबल स्वरवर्णहरू लेख्ने तरिकाहरू यहाँ सिकाइएको छ है, कसरी लेख्ने भनेर। यहाँ तपाईहरुको अक्षर देख्न सक्नुहुन्छ, मौम अक्षरहरू हैन। यहाँनिर तपाईको स्क्रिनमा मैले अटोस भनेर यहाँ दुईटालाई एकै ठाउँ देखाएको छु। तपाईहरुको बुकमा चाहिँ तल माथि होला सायद। त्यसपछि त्यसको उच्चारण नेपालीमा के हुन्छ मैले यहाँ साइडमा लेखिदिएको छु। त्यसैगरी लेख्ने तरिका पनि यहाँनिर छ। तपाईहरुले रातो धर्कालाई फलो गर्नुभयो भने चाहिँ तपाईहरुले कसरी लेख्ने भनेर पत्ता लगाउन सक्नुहुन्छ। पहिला कसरी लेख्ने, त्यसपछि सेकेन्डमा कसरी, थर्डमा कसरी, त्यसपछि क्रमशः लेख्दै जाने तरिकाहरू छ। तपाईहरुले हेरेर गर्नु होला। यसलाई पढ्ने, लेख्ने हैन, राम्रो उच्चारण गर्न सिक्ने। अब हामी अगाडि बढ्छौँ। अगाडि के छ त्यसलाई हेरौँ है। तपाईहरुले अलिकति तल हेर्नुभयो भने यन्सुप पाउनुहुन्छ। यन्सुप भनेको अभ्यास मैले पहिला पनि भनेको छु। त्यसपछि यन्सुप 1 मा तपाईहरुले ट्र्याक नम्बर 4 बजाउनु पर्ने हुन्छ। किनभने साइडमा तपाईको ट्र्याक नम्बर 4 दिइरहेको छ। यो पनि सजिलो छ, खासै केही छैन। यो अभ्यास भने पनि तपाईहरुलाई चाहिँ पढ्ने मात्रै हो। थाउमुल इल्गो सिप्सियो भनेको छ। तलको कुराहरू पढ्नुहोस्। 1 नम्बरमा ए, 2 मा वा, 3 मा वे, अनि 4 नम्बरमा वायो, 5 मा उइए, त्यसपछि 6 मा वैवायो भनेर लेखेको छ। त्यसको नेपाली मिनिङहरू त्यहाँ लेखिदिएको छ। एकचोटि ट्र्याक सुनौँ हामी। ट्र्याक सुनेर कस्तो बोल्छन् हैन, त्यो क्याच गर्ने कोसिस गरौँ। ट्र्याक सुनौँ है। 이중 모음 연습 1번 다음을 읽으십시오. 1, 예, 2, 와, 3, 왜, 4, 와요, 5, 위에, 6, 외워요. तपाईहरुले ट्र्याक सुनिहाल्नुभयो होला। ट्र्याकमा खासै केही भनेको थिएन, त्यहाँ जस्तो लेखेको थियो त्यस्तै पढेको मात्रै थियो। तपाईहरुले उनीहरुले कसरी बोल्छ त्यो अनुसार बोलेको सुन्ने, अनि आफू पनि बोल्न प्र्याक्टिस गर्ने। नेपाली मिनिङ छ यसको। यो जस्तो शब्द अर्थ भनेर बुझ्दा पनि हुन्छ। जस्तो ए भनेको हजुर, जस्तो कसैले बोलायो भने ए भनेर भनिन्छ हैन। अनि त्यसपछि वा भनेको छ। वा भनेको चाहिँ कुनै कुरा देखेपछि अलिकति मन प्रफुल्लित हुन्छ नि, त्यस्तो बेलामा युज गर्न सक्यो वा भनेर। त्यसपछि वे भनेको छ। यो भनेको चाहिँ किन है। वे भनेको किन, कसैले केही सोध्यो अब किन भन्नु पर्यो भने वे। त्यसपछि 4 नम्बर वायो भनेको आउनु। आउनु भनेको त के त आउनु है, आउँदैछ कोही हैन, त्यो आउनु भइहाल्यो। त्यसपछि उयो भनेको माथि। तपाईहरुको किताब चाहिँ टेबल माथि छ नि, एउटा टेबलको माथि किताब छ, त्यसलाई एरो देखाइरहेछ, खासमा किताबलाई इन्डिकेट गरेको। त्यो उयो माथि छ, माथि। अनि त्यसपछि यतापट्टि भनेको सम्झनु, कुनै कुराहरू याद गर्नु पर्यो भने चाहिँ 6 नम्बरको वयो आयो भनेर भनिन्छ। अब हामी अगाडि बढौँ। के छ अगाडिपट्टि पनि यन्सुपकै कन्टिन्यू भाग छ। 2 नम्बर है, थाउमुल इल्गो सिप्सियो। तलको कुराहरू पढ्नुहोस्। यसमा पनि केही छैन, पढ्ने मात्रै हो। यसमा चाहिँ हामीले अगाडि पढेको कुराहरू, इजुङ मौमलाई उच्चारण गरेको कुराहरू चाहिँ सुन्न सक्छौँ। यसमा हामीले ट्र्याक सुन्यौँ भने ट्र्याक नम्बर 5 इजुङ मौमहरू देखाइएको छ यहाँनिर। अनि त्यसमा अलिअलि एक्स्ट्रा कुराहरू पनि होला, लगभग त्यही छ सबै। त्यही जोडेर चाहिँ ट्र्याकसँग हामी सुनौँ। 2 नम्बरमा ट्र्याक सुनिहालौँ। 2번 다음을 읽으십시오. 1, 에, 예, 와, 워. 2, 위, 의, 와, 왜, 3, 워, 에, 예, 의. 4, 왜, 와, 에, 예,
ट्र्याक सुनिहाल्यो। ट्र्याकमा खासै त्यस्तो केही थिएन, सबै इजुङ मोमहरूलाई उच्चारण गरिएको थियो, तपाईँहरूले सिक्ने। त्यसपछि तपाईँहरूले तल हेर्नुभयो भने 3 नम्बर, 3 नम्बरमा थामल थुल्को माझनुन गसुल खोरो सिप्सियो लेखेको छ। तपाईँहरूले सुनेर ट्र्याक तपाईँको साइडमा दिइरहेको छ, ट्र्याक नम्बर 6 बजाउने, त्यसपछि मिल्ने उत्तर चुज गर्ने है त। अब म ट्र्याक बजाउन गइरहेको छु, ट्र्याक सुन्नु होला। 3번. 다음을 듣고 맞는 것을 고르십시오. 1. 에 2. 왜 3. 위 4. 의 5. 워 6. 와 तपाईँहरूले के कति मिलाउनु भयो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो चाहिँ एक्जाममा आउने जस्तो प्याटर्न भएको हुनाले तपाईँहरूले ध्यान दिनु होला। त्यसपछि तपाईँहरू नयाँ हुनुहुन्छ भनेर मैले चाहिँ तपाईँहरूलाई सिग्नल पनि राखिदिएको छु कहाँको क्वेसन भन्दैछ भनेर। सुरुमा थाहा हुँदैन, मैले पहिला भनेको छु तपाईँहरूलाई कहाँ के भन्दैछ त्यो पनि याद गर्नु होला। यति भन्दै आजलाई यति नै, अर्को एपिसोडमा भेटौँला। हवस् त, बाई बाई।